नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एकीकृत समाजवादीका 14 सांसदलाई कारबाही गर्नु नपर्ने सभामुख सापकोटाको निर्णय। सभामुखको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने एमालेको तयारी। 47 दिन बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार भएन। आकांक्षी धेरै भएपछि शीर्ष नेताहरूलाई मन्त्री छान्नै सकस। भोलिसम्म मन्त्रीमण्डल विस्तार गर्ने कसरत जारी। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा अध्यक्ष माधव नेपाल चयन। आफूहरू कुनै पनि पार्टीसँग एकता नगर्ने नेपालको भनाइ। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। बाढी पहिरो र रूपानले सर्वसाधारणलाई कष्ट। कोशी ब्यारेजमा यस वर्षको उच्च बहाव मापन। र फ्रेन्च लिग 1मा आज पिएसजीले रेन्स विरुद्ध खेल्दै अर्जेन्टिनी स्टार लियोनल मेस्सीले पिएसजीका लागि पहिलो पटक मैदानमा प्रवेश गर्दै। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारबाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारबाही गर्न नपर्ने निर्णय गर्नुभएको छ। संघीय संसद सचिवालयका अनुसार एमाले कारबाही सिफारिस गरेका माधव नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दल गठन भएको जानकारी संसदलाई समेत भइसकेको भन्दै कारबाही गरिरहन नपर्ने निर्णय गर्नुभएको हो। 2078 वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा संसद बैठक बहिष्कार गरेर पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै एमाले 14 सांसदलाई पार्टीबाट र संसद सदस्यबाट हटाउने निर्णय गरेको थियो। साउन 25 गते बसेको केन्द्रीय कमिटी बैठकले उनीहरूलाई पार्टी सदस्य र सांसदबाट हटाउने निर्णय गरेको थियो। जसपा र एमाले विभाजनपछि नयाँ दलहरूलाई सत्तामा लैजानै पर्ने दबावका कारण मन्त्री परिषदले पूर्णता पाएको थिएन। तर विभाजित दलबाट बनेका पार्टीले मान्यता पाइसक्दा समेत सरकार विस्तारमा अझै समय लाग्ने भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला 20 मन्त्रालयको भार एक्लै थेक्नु परेको छ। गृह, अर्थ, कानुन र ऊर्जा मन्त्रालयमा मन्त्री छन् भने स्वास्थ्यमा राज्य मन्त्री मात्रै छन्। अन्य मन्त्रालय मन्त्रीविहीन भएपछि भार जति सबै आफ्नै टाउकोमा थुपारिएका प्रधानमन्त्री देउवालाई अधिकांश मन्त्रालयका सचिवले त भेट्न पनि पाएका छैनन्। असार 29मा प्रधानमन्त्री बनेका देउवाले सरकारमा 47 दिन बिताइसकेका छन्। तर मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा उनको क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। एमालेबाट विभाजित माधव कुमार नेपालको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीले मान्यता पाएपछि मन्त्री परिषद विस्तार हुने सत्ताधारी गठबन्धनको दाबी थियो। तर पार्टीले मान्यता पाएको 5 दिन बितिसक्दा समेत सरकारले पूर्णता पाएको छैन। अब विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ। कहिलेसम्ममा विस्तार अब कहिलेसम्म नभनौँ, छिटोभन्दा छिटो गर्ने। मन्त्री परिषद विस्तारलाई लिएर आइतबार पनि प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छलफल चलाएका थिए। मन्त्रालय बाँडफाँटलाई लिएर कङ्ग्रेस र माओवादीमा धेरै समस्या नदेखिए पनि एकीकृत समाजवादी र जसपामा आन्तरिक मतभेद हुने देखिएपछि समस्या भएको कतिपय नेताहरू बताउँछन्। जसपाका नेताहरू त उपत्यका बाहिर नै भएकाले सोमबारसम्म पर्खिन आग्रह गरेका थिए। कुन दलले कति मन्त्रालय पाउने टुङ्गिए पनि कसले कुन मन्त्रालय पाउने विषयमै गठबन्धनभित्र सहमति जुटेको छैन। होइन, अब सङ्ख्या सीमित छ। हेर्नुहोस्, 25 वटा मन्त्रालय छन्। अब यो मन्त्रालय फुटाउने बढाउने भन्ने पनि कुरा आइरहेको छ। त्यो बेकार हो, त्यो चाहिँ गलत बाटो हो। मन्त्रालय फुटाएर सङ्ख्या बढाएर सरकारमा सामेल यदि गर्नुभयो अहिले भने त्यो गलत हुन्छ। त्यो है, त्यस्तो गलत सन्देश जाने गरिकन चाहिँ गलत बाटो चाहिँ अङ्गीकार गर्नु हुँदैन। त्यसैले उपलब्ध जति अवसरहरू छन् त्यो अवसरलाई बाँडफाँड गर्नुपर्छ, समुचित रूपमा, न्यायोचित रूपमा, चाँडोभन्दा चाँडो। 1 महिनाभन्दा नागिसक्यो सरकार बनेको,
त्यसैले जनतामा नेपाली जनतामा धेरै धैर्य गर्ने चाहिँ नि त्यो एउटा बानी छैन। जसपा र एमालेको औपचारिक विभाजन लगत्तै सरकारको कामले तीव्रता पाउने बताए पनि गठबन्धन अझै केही दिन अल्मलिने नेताहरूको भनाइ छ। अवस्था त कस्तोसम्म छ भने दलहरूबीच भागभण्डा मिले पनि प्रधानमन्त्री देउबाको ज्योतिषी मोहले केही दिन ढिला हुन सक्ने नेताहरू बताउन थालेका छन्। फेरि हाम्रो प्रधानमन्त्रीज्यू ज्योतिषीलाई हातसाथ देखाउनुहुन्छ। अब कुन बार फाप्ने कुन बार नफाप्ने पर्यो भने त्यसले पनि एक दिन तलमाथि पार्न सक्छ। भोलि छुट्टी छ, राजपाको बैठक आज सकिन्छ कि सकिँदैन, जसपाको यस्ता यस्ता चिजले पनि एक दुई दिन तलमाथि हुन्छ। तर यही एक दुई दिन तलमाथि अन्तर्गत बढीमा मलाई लाग्छ 4-5 दिन अथवा यस्तै यस्तै। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपामा मन्त्रीका आकांक्षी मिलाउन नेतृत्वलाई हम्मे हम्मे परेको छ। गठबन्धनमा कङ्ग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्रालय र 1-1 राज्य मन्त्री पाउने मोटामोटी सहमति भएको छ। तर विभिन्न बहानामा गठबन्धनका दलहरूले मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा सरकारका काम भने लथालिङ्ग बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा नरहेको बताउनु भएको छ। आज पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताउनु भएको हो। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा भएर विलिन हुन लागेको भन्दै प्रचार भइरहेको भन्दै उहाँले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। किन कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार हो, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा। अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन र जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयारी रहेको पनि बताउनुभयो। हामीले हाम्रो अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउनका लागि, नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, सिप विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश, पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार भएर बसेका पनि छौँ। अध्यक्ष नेपालले नेता कार्यकर्ताहरूलाई दृष्टिकोणमा विचलन आउन नदिन र गैर सर्वहारा प्रवृत्ति हटाउन विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले संसदीय दलको नेतामा पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको छ। पार्टीको आज बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भुसाललाई चयन गरेको नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडाले जानकारी दिनुभयो। बैठकले पार्टीको तर्फबाट मन्त्री छान्ने जिम्मा पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई दिएको छ। दल विभाजन सँगसँगै हाम्रो भएपछि स्वभावैले गठबन्धनमा जो सामेल छ त्यसकै मुख्यमन्त्री बनाउन प्रयत्न हुनु स्वाभाविकै हो। त्यसकारणले अहिले बन्नुभएका मुख्यमन्त्रीहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा बस्नुभयो। गठबन्धनले त्यही अनुसार सोध्छ, होइन उहाँ बस्न भएन भनेदेखि चाहिँ नि गठबन्धनले आफ्ना मुख्यमन्त्री ल्याउन प्रयत्न गर्छ, उहाँहरूको इच्छा त्यो त। बैठकले भारतमा उपचाररत नेता झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्नुका साथै सरकारलाई बाढी पहिरोले निम्त्याएका समस्या समाधानका निम्ति ध्यानकर्षण पनि गराएको छ। अब बाँकी प्रसङ्ग।
सङ्कटमा परेका बेला नेतृत्व हस्तान्तरणको कुरा उठाउने र समय आउँदा फेरि आफै तम्सिने नेताहरूका कारण नेतृत्वमा पुस्तान्तरणको कुरामा मात्रै सीमित बनेको छ। दोस्रो पुस्ताले पनि पहिलो पुस्ताबाट नेतृत्व हत्याउन कोसिस नगर्दा यो स्थिति आएको देखिन्छ। एक रिपोर्ट। भर्खरै मात्र एमालेबाट विभाजित बनेर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले शनिबार एक कार्यक्रममा बोल्दै भने दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भए अध्यक्ष छोड्न तयार छु। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीमाथि पटक पटक असन्तुष्टि व्यक्त गर्दै आएका नेपालले पछिल्लो करिब 6 महिना लामो रस्साकस्सीपछि केही नेताहरूलाई साथमा लिएर नयाँ पार्टी घोषणा गरेका हुन्। तर दोस्रो पुस्ताका सबै नेताले साथ छोडेपछि नेपालले पार्टीमा आए हाललाई अध्यक्ष छोड्ने र केही वर्षपछि राजनीति छोड्ने घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्, म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा भइहाल्छु। भएन, पदको लडाइँ होइन, यो विचारको लडाइँ हो, यो सिद्धान्तको लडाइँ हो, यो मूल्य र मान्यताको लडाइँ हो, यो कम्युनिस्ट चरित्र र आचरणको लडाइँ हो। यो एमालेमा रहँदा ओली बराबरीकै हैसियतको अध्यक्ष हुनुपर्ने माग गरेका नेपालले नयाँ पार्टी बनाएपछि भने नेतृत्व हस्तान्तरणको कुरा गरेका हुन्। तर उनको कुरालाई नयाँ पार्टी बनाउँदा साथ छोडेर एमालेमै रहेका नेताहरूले भने पत्याएका छैनन्। माधव समूहबाट अलग्गिएका एमाले सचिव योगेश भट्टराईले आफैसँग भएकालाई बनाएर उदाहरण दिए राम्रो हुने कटाक्ष गरेका छन्। उस्तै कटाक्ष यसअघि विवाद समाधान गर्न माधव समूहको तर्फबाट कार्यदलको संयोजक बनेका उपाध्यक्ष भीम रावलको पनि छ। पहिले नयाँ पार्टी बनाउन उक्साएर पछि धोका दिएको भन्ने माधव नेपालको भनाइप्रति रावलले कसैले धकेल्दा धकेलिने भए पछाडि फर्किँदा पनि फर्किनुपर्ने उल्लेख गरेका छन्। तर यी दोस्रो तहका नेताहरूले पहिले ओलीमाथि जस्तो आरोप लगाउँथे अहिले माधवमाथि पनि त्यही गर्न थालेको भनेर आरोप लाग्दै आएको छ। कतिपयले भने दोस्रो पुस्तामै नेतृत्व लिन सक्ने तागत नभएको विश्लेषण गरिरहेका छन्। दोस्रो पुस्ताका मान्छेहरू पनि उहाँहरूलाई त्यसरी दबाब दिनको लागि आउनु भएको छैन। दोस्रो पुस्ताका मान्छेले पनि त्यो किसिमको बुद्धिमत्ता, दूरदृष्टि, आँट, साहस र एकता देखाउन सक्नु भएको छैन, जसको ताजा उदाहरण नेकपा एमाले भन्छ कि एकीकृत भन्छ कि के भन्छ। आजभोलि त पार्टीको नाम पनि है घरिघरि फेर्छन्। र नाम मात्रै होइन, उहाँहरूको आफ्नो आफ्नो अलाइनमेन्ट पनि संलग्नता पनि घरिघरि फेरिन्छ। नेतृत्व हस्तान्तरणको कुरा एमाले अध्यक्ष ओलीले पनि नउठाएको होइन। बेला बेला दोस्रो पुस्तामा नेतृत्व जानुपर्ने बताउँदै आएका ओलीले अध्यक्षमै रहिरहन 70 वर्षीय उमेर हदलाई नै संशोधन गरेर फेरि आगामी महाधिवेशनबाट कार्यकाल दोहोर्याउने तयारीमा छन्। अहिले त उनका खरो प्रतिस्पर्धी मानिएका माधव कुमार नेपाल नै फरक पार्टीको अध्यक्ष बनेपछि एमालेमा उनलाई टक्कर दिने अनुहार समेत भेटिएको छैन। न त दोस्रो पुस्ताले नेतृत्व पाउने कुनै लक्षण नै देखिन्छ। नेतृत्व पुस्तान्तरणको सवालमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत बेला बेला गुलिया अभिव्यक्ति दिन्छन् र युवाहरूलाई लट्याउँछन्। शनिबार पनि अध्यक्ष प्रचण्डले आफू 38 सालदेखि नेतृत्वमा रहेको सम्झिँदै अब युवाको काँधमा जाने दोहोर्याएका छन्। 38 सालमा त्यो भनेको म 27 वर्षको थिएँ। म जति बेला पहिलोचोटि युवा सङ्घको म अध्यक्ष भएँ, मुख्य नेतृत्व भएँ, 27 वर्षको थिएँ। जति बेला म एउटा पार्टीको एउटा समूहको चाहिँ महासचिव भएँ, म 35 वर्ष पुगेर 36 भर्खर टेकेको थिएँ। अहिले तपाईँहरूलाई हेर्दा अब तपाईँहरूको चाहिँ काँधमा मैले के अनुभूत गरेँ भने यो समाजवादी आन्दोलन अगाडि बढाउने अब तपाईँहरूले हो। नेतृत्व हस्तान्तरणको कुरा गर्ने प्रचण्ड पनि आगामी महाधिवेशनबाट फेरि अध्यक्ष हुने उनी निकटस्थहरू बताउँछन्। अरू बेला सुन्दर आश्वासन बाँड्ने र हस्तान्तरणका बेला योग्य विकल्प नदेखिएको भन्दै आफूतिर दुनो सोझ्याउने परिपाटी नेपाली नेताहरूको कायमै छ। जबकि 38 सालमा युवा संगठनको नेतृत्व गरेका प्रचण्ड 48 सालमा नेकपा एकता केन्द्र मसालको महामन्त्री हुँदै माओवादी केन्द्रको अध्यक्षसम्म आइपुग्दा
30 वर्षभन्दा बढी एकलौटी रूपले पार्टीको नेतृत्व गरेका छन्। उता 75 वर्षका काङ्ग्रेस सभापति शेरबहादुर देउबा आसन्न 14औं महाधिवेशनबाट फेरि सभापति हुने दाउमा छन्। 17 पटक हारेको इतिहास बनाएका रामचन्द्र पौडेलमा समेत नेतृत्वको लालसा जीवितै छ। औसत आयु 69 वर्ष रहेको देशमा हरेक पार्टीको नेतृत्वमा 70 वर्ष हाराहारीका वृद्धहरू छन्। न त युवाहरू नै बुढाहरूबाट नेतृत्व खोज्ने हिम्मत राख्छन्, बरु उनीहरूसँग पद र शक्तिको बार्गेनिङ गरेर आफूलाई सुरक्षित महसुस गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन वरिष्ठ नेता नेपालको एक अर्काको शीत युद्धकै कारण पार्टी विभाजन भएको विश्लेषण छ। एमाले विभाजनका लागि दोस्रो तहका नेताहरूको भूमिकाका कारण पनि पार्टी एक रहन नसकेको कतिपयको बुझाइ छ। एक रिपोर्ट। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी अस्तित्वमा आइसके पनि एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीचको आरोप प्रत्यारोप अझै राखिँदैछ। विशेषतः पार्टी फुटको दोषारोपण गर्न र आफू चोखिन मरिहत्ते गरिरहेका छन्। बारम्बार फुटको डिलमै पुगेर बस्दै आए पनि अन्ततः फुटमै पुगेको एमालेको विभाजनमा कसको दोष भन्ने प्रश्न अझै सतहमा छ। माधव नेपालको व्यक्तिगत स्वार्थको टकरावले पार्टी विभाजन भएको ओलीको अर्थ्याइ छ। नेपालले देशलाई अप्ठ्यारोमा पार्ने गरी विदेशीको दलाली गरेर एमाले विभाजन गरेको निष्कर्ष ओलीको अर्को निचोड छ। यता ओली अहङ्कारले पार्टी सकिएको माधव नेपालको व्याख्या छ। नेपालले ओलीलाई सुध्रिन आग्रह गर्दै एमाले क्रान्तिकारी पार्टी नरहेकोले नयाँ पार्टी खोलेको र मध्यमार्गी बनेर नबस्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गरे भन्ने धक्कु लगाइन्छ। युवाहरू अल्मलिँदैनन्, छर्लङ्ग देख्छन्। कसले के गर्दैछ, कसले पार्टी फुटाउने काम गर्दैछ। प्रतिगमनका कदमहरूबाट पछि हट्ने कुनै पनि सङ्केत नदेखिएपछि हाम्रो सामु अरू कुनै बाटो भएन। हामीले प्रतिगमनको कदमलाई साथ नदिने, त्यसका विरुद्धमा जुध्ने सङ्कल्प गर्यौं। ओलीको भनाइमा माधव नेपाल कुलङ्गार नेता हुन्, जसका कारण पार्टी विभाजित बनेको हो। ओलीको तर्क अनुसार महासागर जस्तो पार्टी धुजा पारेर पौडी खेल्न नपुगेको भन्दै खाल्डो खन्ने काम नेपालले गरे। लामो समय आफू र पार्टीलाई दुःख दिनेहरू नयाँ पार्टी बनाएर गएको उनको भनाइ छ। तर माधव नेपाल भने गलत विचार र प्रवृत्ति विरुद्ध जुझ्ने र भिड्ने सबै ढोका बन्द भएपछि, ओलीमा सुधारको कुनै लक्षण नदेखिएपछि र प्रतिगमनबाट पछि हट्ने कुनै सङ्केत नदेखिएपछि, सहमतिहरू नक्कली बन्ने तथा आफ्नो टाङमुनि छिराउने अवस्था आएपछि कुनै बाटो नभएको र बाध्यतावश नयाँ पार्टी बनाएको दाबी छ। तर विश्लेषकहरूको प्रश्न चाहिँ के छ भने आफ्नै पार्टीको सरकार ढाल्ने र विपक्षीलाई साथ दिएर पार्टी नै विभाजन गर्ने माधव नेपालको नैतिकता के हो? त्यसो त यो सैद्धान्तिक विवाद नभई पदीय स्वार्थ भएको धेरैको टिप्पणी छ। त्यसो भने एमाले विभाजनको वास्तविक दोषी को हो त? यहाँ आयो के भन्नुहुन्छ भन्दाखेरि ओलीलाई कमजोर पार्ने माधवजीको रणनीति, माधव नेपाललाई एक्लो बनाउने ओलीजीको रणनीति, यो दुईटाको बीचको विवाद हो। यो अरू विवाद होइन। हुन त एमाले विभाजनको दोषबाट दोस्रो तहका भनिएका नेताहरू र कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि अछुतो छैनन्। दुई पार्टी फुट्न साथ अध्यादेशलाई कानुनी रूप नदिने कङ्ग्रेसको सङ्केतले समेत यसलाई पुष्टि गरेको छ। अर्थात् पानी माथिको ओबानो बनिरहेका कोही पनि विभाजनको दोषबाट मुक्त हुने अवस्था देखिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमाले परित्याग गरेर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा लाग्न चाहने जनप्रतिनिधिहरूले आगामी भदौ 22 गतेसम्म निर्वाचन कार्यालयबाट शनाखत गरिसक्नुपर्ने हदम्याद तोकिएको छ।
सरकारले संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। अध्यादेशमा दल दर्ताका लागि निवेदन दिएको मितिदेखि 21 दिनभित्र निर्वाचन कार्यालयमा उपस्थित भएर शनाखत गर्न निर्देशन दिएको हो। आयोगको बैठकले सोही बमोजिम 22 गतेसम्म दल रोज्न दिने निर्णय पनि गरेको छ। प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा उपस्थित भएर शनाखत गराउन सकिनेछ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विमल पोखरेलले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका हुन्। खनालले आफ्ना स्वास्थ्य उपचार विदेशमा गरेको हुनाले उपचारको खर्च सरकारले बेहोर्नु गैर कानुनी हुने रिटमा दावी गरिएको छ। त्यस्तै अधिवक्ता पोखरेलले उपचार खर्च बेहोर्ने भने सरकारले गरेको निर्णय खारिज गर्न पनि माग गरेका छन्। मृगौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनाल हाल भारतको एपोलो अस्पतालमा उपचाररत छन्। उनको उपचारका लागि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 31 लाख रुपियाँ दिएको थियो। खनाल उपचार सकेर भारतबाट भोलि दिउँसो नेपाल फर्कदैछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही दिनदेखि सक्रिय रहेको मनसुन अझै केही दिन रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनका कारण सप्तकोशी नदीको बहाव यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। वर्षा, बाढी र पहिरोका कारण देशैभरको जनजीवन प्रभावित बनेको छ। एक रिपोर्ट। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुको प्रभाव र न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक रहेकाले आगामी 3 दिनसम्म मौसम बदलिरही देशभर वर्षा हुने सम्भावना रहेको छ। आइतबार बिहानदेखि नै देशभरको मौसम बदलिरही विशेष गरी प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पनि देशका अधिकांश भूभागमा मौसम बदलिरही वर्षा भएको छ। प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जनसहित भीषण वर्षाको सम्भावना रहेको छ। 3 दिनसम्म पानी पर्ने सम्भावना रहेको भन्दै महाशाखाले सावधानी अपनाउन आग्रह गरेको छ। अब यता टेम्परेचर बढ्ने समर सिजनमा हेर्ने हो भने तपाईँको टेम्परेचर एकैचोटि 40-42 फ्रान्समा एकैचोटि अस्ति कति गर्मी भयो। अब डढेलोको तपाईँहरूले हेर्नुभयो भने यसैको कारणले टेम्परेचर रेन्जकै कारणले गर्दा बढेकै कारणले गर्दा अनएक्सपेक्टेड तरिकाको इभन जङ्गलमा डढेलो लाग्यो भने निमोनिया नसक्ने स्थिति पनि विकसित राष्ट्रहरूमा पनि देखिएको छ। यस्तो ट्रेन्ड त बदलिएकै छ नि। अविरल वर्षाका कारण साना ठूला खोला तथा नदीमा बाढीको सम्भावना बढेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम उत्तिकै रहेको मौसमविदले जनाएका छन्। तराईका विभिन्न ठाउँ डुबानमा परिरहेका छन् भने राजमार्गहरू समेत अवरुद्ध भइरहेको छ। 3 दिनदेखि परेको मनसुनका कारण कतिपय क्षेत्रका मानिसहरूको दैनिकी समेत प्रभावित बनेको छ। अहिले पानी परेर व्यवहार चाहिँ कम छ। आफ्नो चिन्ने मान्छेहरू आउँछ, खान्छ, जान्छ। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ। नदीको बहाव बढेसँगको कोशी ब्यारेजका 35 वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा यस वर्षकै बढी 2,56,020 क्युसेक प्रति सेकेन्ड बहाव मापन गरिएको थियो। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतरामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 1,214 र एन्टिजेन विधिबाट 174 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 2,260 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ।
यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,714 पुगेको छ। अब बाँकी समाचार। मन्त्री परिषद बैठकले बालभ्याक्सको mRNA भ्याक्सिनलाई नेपालमा परीक्षण गर्न दिने अनुमति दिएको छ। भ्याक्सिन परीक्षण गर्न पाउनु नेपालका लागि अवसर भएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बताएको छ। भ्याक्सिन परीक्षणका लागि अनुमति दिँदा नेपाली बालबालिकाको स्वास्थ्यमाथि लापरवाही त हुँदैन? एक रिपोर्ट। नेपाल सरकारको मन्त्री परिषद बैठकले चीनले नेपाललाई बालभ्याक्सको mRNA भ्याक्सिन परीक्षण गर्न अनुमति दिएपछि अहिले आम जनमासमा चर्चाको विषय बनेको छ। यो चीनमा बालभ्याक्स भन्ने कम्पनीले उत्पादन गरेको भ्याक्सिन हो। कोरोना र हैजा सम्बन्धी भ्याक्सिन परीक्षण गर्न दिने निर्णयसँगै देउराली जनता फार्मास्युटिकल्सले बीपी कोइराला स्टल भेन्स साइन्सेस धरानमा परीक्षण गर्दैछ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीले भ्याक्सिन परीक्षण गर्न पाउनु नेपालका लागि अवसर भएको बताउँछन्। कुनै पनि देशमा उत्पादन भएको भ्याक्सिन कुनै देशमा सफल परीक्षण भयो भने पनि त्यो भ्याक्सिनले नेपालमा काम गर्छ कि गर्दैन भनेर परीक्षण गरिन्छ। क्लिनिकल ट्रायलका 4 चरण मध्ये तेस्रो चरणको परीक्षण गरिने उनी बताउँछन्। त्यसकारण गर्दा हाम्रो जस्तो मुलुकमा चाहिँ त्यो भ्याक्सिन आरएनए भ्याक्सिन भए तापनि पछि चाहिँ स्टोरेज गर्न ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ त्यो भनेको होइन। र वालभ्याक्स भन्ने कम्पनीले चाहिँ प्रायोजन गरेको भ्याक्सिन लाई देउराली जनता फार्मास्युटिकल्स नेपालको कम्पनीले लोकल पार्टनरको हिसाबले काम गर्न खोज्यो र बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेस धरानमा यसको ट्रायल गर्ने साइटको हिसाबले हुँदैछ। र बालभ्याक्सको भ्याक्सिन संक्रामक रोगहरूबाट सुरक्षित बनाउन विकास गरिएको नयाँ प्रविधिको खोप हो। त्यसैले बालभ्याक्सको भ्याक्सिन परीक्षण गर्न पाउनु सकारात्मक रहेको विज्ञहरू बताउँछन्। परीक्षण गरेर यसो अब यो के हुन्छ भने नेपालभित्रै यसो त्यसको सकारात्मक पक्ष के हो भने नेपालमा अनि त्यो नेपालमै फ्याक्ट्री भएपछि त हाम्रो चाहिँ नियन्त्रणमा हुने भयो, नेपाल सरकारकै नियन्त्रणमा हुने भयो। नेपाललाई चाहिएको खोप चाहिँ नेपालले प्रयोग गर्ने भयो, फ्याक्ट्रीबाट किन्ने भयो। त्यसपछि बढी भएको खोप चाहिँ अन्य देशहरूलाई पनि दिन सकिने भयो। सकारात्मक त सकारात्मक छ। यदि त्यसमा हामीले चाहिँ राम्रोसँग चाहिँ यो उत्पादन गर्न सक्ने हो भने, सुरक्षित खोप उत्पादन हुन सक्ने हो भने त्यसले त राम्रै गर्छ। भ्याक्सिनले शरीरको कोषलाई कुनै निश्चित प्रकारको भाइरस वा जीवाणुसँग लड्न आवश्यक रोग प्रतिरोधात्मक क्षमता विकासका लागि प्रेरित गर्ने प्रोटिन बनाउने सघाउँछ। नेपालमा हुने परीक्षणले जनसङ्ख्या र वंशाणुगुणको डाटा रेकर्ड हुँदा थप भ्याक्सिन प्रयोग र उत्पादनमा सहयोग पुग्नेछ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई काम गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सम्बन्धित विज्ञहरूसँगको छलफल र परामर्शपछि दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई काम गर्न सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट। दिगो विकास तथा सुशासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दिगो विकास लक्ष्यबारे गरेको प्रगति र चुनौती तथा समाधानका उपायहरूबारे दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनुपर्ने ठहर गरेको छ। बैठकले त्यस्तो कामका लागि सदैव सक्रिय रहने प्रतिबद्धता पनि जनाएको छ। बैठकमा सभापति तारादेवी भट्टले तीनै तहका सरकारसँग समन्वय गरी सबै प्रदेशका एसडिजी च्याम्पियन सांसदहरूलाई धुलीखेल घोषणापत्रको कार्यान्वयनतर्फ सक्रिय बनाउँदै विकासको लक्ष्य प्राप्तिका लागि पहल गर्ने बताइन्। संसद र प्रदेशको भूमिका प्रभावकारी बनाउन समितिले पहल र समन्वय गर्दै प्रदेशका एसडिजी च्याम्पियन मान्यहरू मार्फत दिगो विकास लक्ष्यलाई बढीभन्दा बढी स्थानीयकरण गर्न सहयोग गर्ने तर लकडाउनले गर्दा असर परेको धुलीखेल घोषणापत्र दिगो विकास लक्ष्यप्रति संसदको प्रतिबद्धता पत्रको पुनः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिन्छ। यस्तै पूर्व सचिव जनकराज जोशीले दिगो विकास तथा सुशासन समितिले धुलीखेल घोषणापत्र मार्फत प्रदेश र स्थानीय तहलाई समेट्ने काम गरेको भए पनि प्रतिबद्धता अनुसार दिगो विकासको स्थानीयकरण हुन नसकेको बताए। उनले प्रदेश र स्थानीय तहहरूसँग समन्वय गरी फोकल एजेन्सीको रूपमा रहेका निकायसँग समितिले प्रगति विवरणबारे निरन्तर छलफल बहस चलाउनु पर्नेमा
जोड दिए। राष्ट्रिय सभा भनेको चाहिँ नि प्रदेश र स्थानीय तहको एउटा ट्रस्टी एउटा चाहिँ नि गुठियारको रूपमा रहेको हुँदाखेरिमा यसलाई चाहिँ एसडिजीलाई स्थानीयकरण गर्नेतर्फ त उहाँहरूले बहुत ठुलो चाहिँ एउटा अभियानकै रूपमा सञ्चालन गरेर लिएर जानुपर्छ, अभियानै हुनुपर्छ। पछिल्लो समय निरन्तर दिगो विकास लक्ष्य प्राप्तिबारे विज्ञहरूसँग छलफल गरिरहेको समितिले आइतबारको बैठकमा प्रदेशका एसडिजी च्याम्पियन सांसदहरूलाई पनि जुम मार्फत छलफलमा सहभागी गराएको थियो। बागमती प्रदेशका सांसद रमेश पौड्यालले विकासका कार्यक्रम र बजेटलाई दिगो विकास लक्ष्यसँग जोड्न नसकिएको बताए। हाम्रो चाहिँ बजेटको आकार, त्यसमा हाम्रो राजस्वको योगदान अनि हामीले चाहिँ भुक्तानी गर्नुपर्ने वित्तीय व्यवस्था, जुन ऋणको सामब्याज तिर्नुपर्ने र जो बाँकी रहेको पैसा छ त्यसले विकास निर्माणको काम गर्नुपर्ने भन्ने कुरा छ। र त्यसमा पनि त्यही पैसा पनि सही ढङ्गले सदुपयोग हुन नसक्दाखेरि र खास गरी दिगो विकास लक्ष्यसँग त्यसलाई चाहिँ जोड्न नसक्दाखेरि चाहिँ यो हामीले जति कुरा गरिरहेका छौँ यो फगत कुरा मात्रै हुन्छ कि भन्ने एउटा गम्भीर चिन्ता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। समितिले प्रदेशको बजेट विनियोजन तथा विकासका कार्यक्रमलाई दिगो विकास लक्ष्य प्राप्तिमा जोड्ने गरी भूमिका निर्वाह गर्न सबै प्रदेशमा एसडिजी च्याम्पियन सांसदहरूको समूह बनाएको छ। साथै दिगो विकास लक्ष्य कार्यान्वयनमा संसदीय निगरानी सम्बन्धी परीक्षण सूची तयार पारी प्रदेश सांसदहरूलाई सोही अनुसार विकासका कार्यमा निगरानीपूर्ण भूमिका निर्वाह गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। बैठकमा समिति सदस्यहरू वामदेव गौतम, दीननाथ शर्मा, माया प्रसाद शर्मा, गंगा कुमारी बेलबासे लगायतले दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरी संघ र प्रदेशबीच पुलको भूमिका निर्वाह गर्नका लागि समितिले सबै प्रदेशमा एसडिजी च्याम्पियन सांसदहरूको समूह बनाएको उल्लेख गर्दै प्रदेशसँगको छलफल बढाउनु पर्ने आवश्यकता औल्याएका थिए। अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आज शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 49.18 अङ्कले घटेको छ। गत बिहिबार 26 अङ्कले बढेर रोकिएको कारोबारमा आज साताको पहिलो दिन उच्च गिरावट आएको हो। आज सेन्सेटिभ परिसूचक 8.57 अङ्कले घटेको छ। यस्तै फ्लट 3.54 ले घट्दा सेन्सेटिभ फ्लट पनि 2.54 अङ्कले घटेको छ। यस्तै फाइनेन्स बाहेकका सबै समूहगत सबै इन्डेक्सहरू घटेका छन्। आज 15 अर्ब 65 करोड रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कङ्गोको उत्तरी किबु प्रान्तस्थित कासान्जी गाउँमा 19 जनाको हत्या भएको छ। युगाण्डाका विद्रोहीहरूले उनीहरूको जलाएर हत्या गरेको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेनी क्षेत्रमा अवस्थित कासान्जी गाउँमा विद्रोहीको आक्रमणपछि हराएकाहरूको खोजी गर्दा नजिकैको जंगलमा उनीहरूको शव फेला परेको बताइएको छ। सो क्षेत्रमा आइएससँग आबद्ध लडाकु समूहले हिंसात्मक गतिविधिलाई तीव्र बनाउँदै लगेको बताइएको छ। सो घटना भएको समयमा सुरक्षाकर्मीको अनुपस्थितिलाई लिएर भने चर्को आलोचना भएको छ। अब पालो खेल समाचारको। फ्रेन्च लिग 1 मा आज पेरिस सेन्ट जर्मेन पिएसजीले रेम्स विरुद्ध खेल्दैछ। रेम्सको घरेलु मैदानमा हुने खेलमा अर्जेन्टिनी स्टार लियोनल मेस्सीले पिएसजीका लागि डेब्यू गर्न सक्ने सम्भावना रहेको छ। पिएसजीमा मेस्सीको डेब्यू खेल हेर्न समर्थकहरू लामो समयदेखि प्रतीक्षारत छन्। यस सिजन पिएसजीले खेलेको ट्रोयस स्ट्रासबर्ग र ब्रेस्ट विरुद्धको खेलमा मेस्सीलाई टिममा समावेश गरिएको थिएन। पेरिस आएदेखि मेस्सी टिमको साथमा प्रशिक्षणमा व्यस्त रहेका छन्। यस्तै सेप्टेम्बरमा हुने विश्वकप छनौट खेलका लागि अर्जेन्टिनी राष्ट्रिय टिमका प्रशिक्षक लियोनल स्कालोनीले कप्तान मेस्सीलाई टिममा बोलाएका हुन्। मेस्सीले आजको खेलमा डेब्यू नगरेको खण्डमा अन्तर्राष्ट्रिय ब्रेक सकिएपछि मात्र डेब्यू गर्नेछन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादीका 14 सांसदलाई कारबाही गर्नु नपर्ने सभामुख सापकोटाको निर्णय। सभामुखको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने एमालेको तयारी। 47 दिन बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार भएन। आकांक्षी धेरै भएपछि शीर्ष नेताहरूलाई मन्त्री छान्नै सकस। भोलिसम्म मन्त्रीमण्डल विस्तार गर्ने कसरत जारी। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा अध्यक्ष माधव नेपाल चयन। आफूहरू कुनै पनि पार्टीसँग एकता नगर्ने नेपालको भनाइ। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी पहिरो र डुबानले सर्वसाधारणलाई कष्ट। कोशी ब्यारेजमा यस वर्षको उच्च भाग मापन। र फ्रेन्च लिग 1 मा आज पीएसजीले रेन्स विरुद्ध खेल्दै अर्जेन्टिनी स्टार लियोनल मेस्सीले पीएसजीका लागि पहिलो पटक मैदानमा प्रवेश गर्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।